बिजुली बिल तिर्न गयो लाइन उता गयो लाइन यो देशमा जा पनि लाइन ल सेल्फी नाटक घर आने लाइन के लाइन र त के को लाइन म त्यसै छोड्छु केरकार गर्नै छोड्छु हे तरिका के तालको यार त्यो बाजे त यार अघि आउँछु भने यो कुर्सी सुर्सी फालिदिनु राजकुमार दाई केही काम छैन कति जाउने अघि आउँछु भने आधा घन्टाभन्दा धेरै त्यस्तो बुढो मान्छेलाई पनि कुरेर बस्दा अलिक तरुनु हान्छ मान्छेलाई भयो त कुर्नु किन हाँसिरहने मेरा कुरा काटेर बसे हो क्या जस्तो मैले हे मैले होइन राजकुमार दाईको काटेर हेर्नु न हाँसिरहनु भएको छ त माइक्रोको मैला सिटमा पनि सुत्न भ्याउनुहुन्छ भने के अनि त्यही भएर हाँस उठिरहेको छ उसलाई बाबु त्यस्तो मैला सिटमा चाहिँ कहिले पनि सुत्नु सफा गरेर धोएर सुत्नु पर्छ फोहोर रोग लाग्छ नि त हो फोहोर मैला भने अब यसपालि चुनावमा उठ्ने भयो म त्यस कारणले गर्दाखेरि यताउति गर्दाखेरि अलिकति ढिलो भयो तपाईँ भोट माग्नलाई हामीलाई अघिदेखि कुराइरहनु भएको त त्यसो भयो होइन चुनावमा उठ्ने भयो भनेको अरू बेला सुतेर बस्थे योचोटि उठेर बस्ने त्यो कुरो हो अनि भोट दिन जानुहुन्छ उठेरै उठेर जाने लाइनमा बस्दैन हजुर लाइनमा नै बस्नुहुन्छ ए लाइनमा त किन नबस्ने हो लाइनमा बस्ने भन्दा भन्दै भन्दा भन्दै नेपाल जहाँ गयो त्यही लाइन जहाँ गयो त्यही लाइन जहाँ गयो त्यही लाइन गर्दा गर्दै यसो यो बाटो हिँड्दै थिएँ त्यो बाहिर हेरेको यहाँ पनि लाइन के को लाइन रहेछ भनेको कहीँ लाइन देखिनँ कहीँ लाइन देखिनँ भित्र तयारी छ भनेको यहाँ चाहिँ अब लाइन त रहन्छ जे पनि यसोसम्म बसेको लाइन रहेछ मिलेरै बसेका छौँ हामी बिचमा उहाँलाई राखेको छौँ उता राजकुमार अनि म अनि लोनिभा नानी हजुर चिटिक्क परेर बस्नु भएको छ त सधैँ यस्तै हो होइन कति दुब्लाएको के गर्नु अलिकति खानपान सबै चिज महँगो छ खाना अलिक कम रुच्छ क्या त्यही ए ल जे भयो अनि पहिलाभन्दा त धेरै दुब्लाएको पहिला भयो भयो यो यो टेबललाई एकजना मात्रै अटाउने म चाहिँ अलिकति अटाउँथेँ त्यसमा होइन यी बाका आँखा बिग्रेछ नि कि अब यो टेबल हो त होइन हाम्रो गाउँतिर हामी जेलाइन टेबल भन्छौँ एलाइन टेबल हो यो टेबल टेबलमा सुतौँ एकदम लगाएर अनि हाम्रो बाबुको नाम के अरे म सरोज ए सरोज अर्जेल एकदम राम्रो राजकुमार बाबु होइन त ल ठिक छ अब यो धेरै गरेर टाइम लस पनि गर्नु भएन म मुख्य कुरो के भनेको त्यो बाहिर लाइन देखेँ यो लाइन के हो लाइन भने नाटक कसरी हुन्छ भन्ने कुरो सबभन्दा पहिला मलाई कसले भन्छ अघि तपाईँ चुनावको लाइन भन्नुभयो नि यो चाहिँ आकाङ्क्षा कार्कीको लाइन हो आकाङ्क्षा कार्कीले निर्देशन मात्र गरे हो नेपालीमा अनुवाद गरे हो मेन लाइन बनाउने त हाम्रो इजरायल होरोविच भन्ने अमेरिकामा बस्नुहुन्छ उहाँले लेख्नु भएको 50 वर्ष अगाडि 50 वर्ष अगाडि लेखेको यो नाटक लाइन हजुर अच्छा भनेपछि अब यो डाइरेक्टर साहब कता हुनुहुन्छ अहिले पछि भेट हुन्छ होला नि भेट हुन्छ लाइनमै हुनुहुन्छ यहाँ बस्नलाई विस्तृत कुरो त डाइरेक्टर साहबसँग अलिकति चाहिँ त्यो चाहिँ राम्रो केयरकार गर्न छ अन्त तर यहाँ चाहिँ बाउले के गर्नुभएको छ त्यो लाइनलाई हामीले हेर्न पाउँछौँ के बाउको म त लाइनमा बस्या मात्रै छु साह्रै सोझो मान्छे छु लाइनमा बसेको छु अनि यिनीसँगै छु ऊ त्यो दाइसँग पनि छु त्यति सक्यो नाटक लाइनमा सिद्धियो अनि कसरी फर्स्ट हुने त्यति मात्रै ध्यान न अरू कहीँ केही हुनु छैन लाइनमा कसरी फर्स्ट हुने लाइनमा बस्दाखेरि यस्तै कुराकानी हुन्छन् यिनले सोध्छिन् ऊ ती दाईले सोध्छन् अनि उनीहरूले सोधे उत्तर दिन्छु म मेरो शान्ति सिद्धान्तहरू छ त्यही सिद्धान्तहरूमै म खेलिरहेको हुन्छु खासै त्यस्तो छैन लाइनमा फर्स्ट हुनु चाहिँ छ मलाई ल अनि लोनिभा नानी के छ त हँसाउने खालि छ जहाँ पनि त्यस्तै लाउँछ कि खास यसपालि चाहिँ मैले लोग्ने मान्छेलाई रुवाउने काम गरेको छु हँसाउने भन्दा पनि अनि लाइनमा कसरी लोग्ने मान्छेहरूलाई अगाडि नदिने भन्ने मेरो चाहिँ पुरै ध्यान उहाँको ध्यान कसरी फर्स्ट हुने मेरो चाहिँ फर्स्ट कसरी नहुने दिने ए मेरो ध्यान चाहिँ त्यहीतिर छ हुन नदिने हजुर भनेपछि डिफेन्स सर एकदम डिफेन्स ब्याकी भन्छ नि ब्याकी त हानिदिइहाल्छु म दुई तिनजनालाई बुङ बुङ ए त्यो खाले छ अनि कसरी के छ कस्तो स्पेसल सबभन्दा स्पेसल कुरा त म एक्लै केटी मान्छे हो यो नाटकमा केटाहरू वरिपरि घुम्छन् मेरो अनि एकदम लालायित भएर वरिपरि घुमिरहेको हुन्छन् अनि म उहाँहरूलाई यसो भन्छुने गिजाउने काम गरेर हुन्छु म चाहिँ पहिल्यैदेखि लालायित भइसकेका हुन्छु अरू चाहिँ उहाँ चाहिँ मेरो श्रीमान नाटकमा ए नाटक अनि साँच्चीको होइन नि फेरि साँच्चैको त दुई तिनवटा छ भने ठान्नु होला फेरि साँच्चैको त मलाई थाहा छ नि साँच्चैको पनि छ है छ घरमा अनि राजकुमार बाबुको के छ म पनि लाइनमै हो मैले चाहिँ लाइन सुरु गर्ने हो अनि मलाई चाहिँ सबले अब हटाउँदै त्यस्तै हुन्छ उसले अघि भने जस्तै अब लाइन त लाइन के को लाइन त
बिजुली को बिल तिर्ने लाइन कि भन्द पेट्रोल पम्प को लाइन कि मट्टी लाइन कि के लाइन यो चाहिँ यो मान्छेको जीवन बाँच्ने लाइन हो जसलाई जे काम मन पर्छ ऊ त्यही का त्यही कामको पछाडि लाइनमा लागिराखेको छ अनि त्यो लाइन आफ्नो काम कसरी नभेटुन्जेलसम्म आफ्नो लक्ष्य नभेटुन्जेलसम्म सबैजना लाइनमै हुन्छन् जीवनमा त्यस्तै यहाँ पनि हामी लाइनमै छौँ तर हामी आफ्नो लाइन आफूलाई मात्र थाहा छ दर्शकलाई कसैलाई थाहा छैन कस्तो लागिरहेको छ त यो लाइनमा अभिनय गर्दा लाइनमा अभिनय गर्दा एकदम खुसी लागेको छ रमाइलो लागिरहेको छ खुसी मात्र लागिरहेको छ रमाइलो लागिरहेको छ ए रमाइलो रहेछ बाबु चाहिँ दुखी जस्तो लागेको छ है असाध्यै दुखी छिन् त बाबु लाइनमा अभिनय गर्न पर्यो यति दुखी छु यिनले यति गर्छिन् के भन्नु लाइन नै हेर्नु पर्छ लाइन हेर्नलाई त्यो त हेर्नै आउनुपर्छ नाटक सबै गर्नु हुन्न ढुक्कै पार्छन् यो लाइन भनेपछि विदेशी नाटकको नेपालीमा भावानुवाद गरेका हुन् मैले चाहिँ होइन हाम्रो डिरेक्टर साहबले गर्नु आकाङ्क्षाजी एउटा कुरा सोध्नु मन थियो तपाईँ 16 वर्ष त पुग्नुभयो नि अहिले हो ए किनभने हाम्रो नाटक चाहिँ 16 वर्ष भन्दा मुनिको मान्छेले चाहिँ हेर्न पाउनुहुन्न कि किन नपाउने अन्याय अन्याय होइन हामीले देखाउँदा चाहिँ अन्याय हुन्छ कि भनेर 16 वर्ष भन्दा मुनिकाले नपाउने भनेपछि त्यो बाल नाटकहरू अरू छ नि त यो चाहिँ अलि बालभन्दा माथिको नाटक वयस्क पर्यो अलि जे बल्ली छ क्या पहिला पहिला लुट हो कि के भन्ने फिल्ममा के ट्विट ट्विट यहाँ ट्विट हुन्छ हामी ट्विट त गर्दैनौँ भनिदिने हाल्छ क्या गरिदिने हाल्छ अब ठिकै छ खै त डाइरेक्टर साहब यहाँ अहिलेसम्म किन उपस्थित सुन न सन्देशलाई तिमी पठाइदेऊ म आकाङ्क्षालाई पठाइदिन्छु किनभने दुईजना जाने अहिले हामी दुईजना जान्छ किनभने मेरो मेकअप गर्न हतार ए ल हुन्छ हुन्छ मैले उसलाई सघाउनु ल ल ठिक मेरो कपाल घुमाउने काम उसले गर्छ ए हो कपाल मात्रै घुमाउ बुद्धि नघुमाउनु है बुद्धि घुमायो भने त सबै गइहाल्छ नि बुद्धि लिइरहेको छु ल ठिक छ अब राजकुमार बाउ छ एकछिन राजकुमार बाउ हामी उठौँ न त हामीलाई कस्तो चलिरहेको छ के छ अहिले जीवन यो रङ्गकर्मीको जीवन कस्तो छ राम्रो चलिरहेको छ अहिले नाटकहरू पनि धेरै खुलिरहेको छ मान्छेहरूको नाटकमा इच्छा छ आउने गर्नुमा चाहनेहरू पनि छन् हेर्न चाहनेहरू पनि छन् नाटकमा जस आर्ट पनि अरूमा भन्दा नाटकमा अलि जस ल आर्ट पनि धेरै एक्सपेरिमेन्ट गर्ने एरियाहरू भइरहेछ मान्छे काम गर्ने ओहो ल कताबाट आउनुभयो ल बसौँ बसौँ नमस्ते ल हेर बाबु बाबु लुनिभाको भाइ त्यस्तै भन्दा पनि हुन्छ त्यो अनुहार मिल्यो च्याट चाहिँ जिउडाल पनि सबै हजुर म सन्देश साक्य ओहो सन्देश साक्य हजुर सन्देश म्यासेज अनि नानी चाहिँ आकाङ्क्षा ए डाइरेक्टर र अनुवादक भनेको उहाँ हुनुहुँदो रहेछ ल है चिने है मैले ल झप्पै अब एउटा कुरा यहाँ नेपालमा नाटकै छैन र अमेरिकाबाट ल्याएको नाटक किन गर्नु पर्यो होइन त्यस्तो होइन यो नाटक चाहिँ एकदमै युनिभर्सल एकदम सान्दर्भिक छ होइन नेपालमा सायद छन् होला म आफूले पनि लेख्न सक्थेँ होला तर यो मैले जब यो पढेँ यो नाटक होइन त्यति बेला यो त नेपालमै गर्नुपर्ने नाटक जस्तो लाग्यो कि एकदमै युनिभर्सल 50 वर्ष अगाडि अमेरिकामा भएको कुरा अहिले नेपाल इन्डिया हाम्रो साउथ एसियन सिनेरियोमा झन् एकदमै लागु हुनसक्ने नाटक छ इट्स लाइक 5 व्यक्तिहरू लाइनमा कुरिरहेछन् के कोलाई थाहा छैन तर उनीहरूलाई फर्स्ट हुनु छ अनि फर्स्ट हुनुको लागि उनीहरू ज्यान पनि दिन तयार छन् के ज्यान लिन पनि तयार छन् दिन पनि तयार छन् नर्मल मान्छे सोझो मान्छे पनि कसरी यो फर्स्ट हुने यो गन्जागोलमा अर्को मान्छेलाई कतिसम्म कति नराम्रो किसिमले अर्को मान्छेलाई हेप्न सक्छ अथवा नराम्रो गर्न सक्छ भन्ने यो नाटकले देखाउँछ तर यो एउटा व्यङ्ग्यात्मक नाटक हो डिरेक्टली देखाउँदैन सटायर कमेडी हो व्यङ्ग्यात्मक रूपमा फर्स्ट हुनलाई मान्छेले के गर्न नि तयार हुन्छन् भन्ने देखाउँछ अहिले संसारभरिरहेको यो पोलिटिकल सोसियो पोलिटिकल सिनेरियो वार होइन यो द्वन्द्वहरू सबैको एउटा सानो स्टेजमा ल्याइएको उदाहरण मात्रै हो आहा ल चिज चाहिँ राम्रो ल है अमेरिकाको भए पनि नेपाललाई मिल्ने भएपछि त पाइयो अनि बाउ के छ एकदम रोल चाहिँ के छ म डम्बर बहादुर ए रोलमा हजुर अनि मलाई चाहिँ सबैले डमी भन्छ ए डम्बर बहादुर डमी भने अनि त्यसपछि लाइन बाबुको काम के हो फेरि मेरो काम सबलाई छुल्याउने उसलाई पनि छुल्याउने उसलाई पनि छुल्याउने अनि आफ्नो अगाडि फर्स्ट ए यो कस्तो रहेछ कि यो नाटक बाबु यसो कथा फ्याट्टै भनिदिनु मिल्छ कि भन्यो भने त अनि कोही पनि हेर्ने हाम्रो त्यसो भयो त नि हामी के नखाने त्यसपछि अनि 50 वर्ष अगाडि लेख्यायो भनेपछि त हेऱ्यो होला नि अहिले त पढायो होला हामीले घुमाइ फिराइ देखाएछौँ नि त राजकुमार बाबुले अप्ठ्यारो अप्ठ्यारो माने जस्तो माने है जान पाउँछु हो ए ल बाबु क्लियर हुनुपर्छ हिसाब पिसाब ल चट्ट पारिदिनु शुभकामना है त ल ओहो ल अनि
एकदम लजाउँछ हैन ठीक छ लजालु भए पनि मैले चेन चिनेको छु हैन त अनि बाबु सन्चै हजुर आराम सुदाम अनि बाबुको पनि एउटा चाहिँ यो लाइन भित्र के छ भन्ने बाबुले एउटा सानो चाहिँ एउटा भन्दिनु पर्यो लाइन भित्र के छ लाइन भित्र म छु हैन म भित्र लाइन छ मैले चाहिँ एउटा क्यारेक्टर गरेको छु शक्ति भन्ने अनि सबै जस्तो मैले पनि अगाडि हुनलाई मेहनत गर्छु थुप्रै नाटक खेलेको मध्ये र लाइन यो खेल्दाखेरिको अनुभवलाई कसरी हेर्नुहुन्छ यहाँले सबै नाटकको अनुभव फरक फरक हुन्छ होइन यो नाटक चाहिँ अलिक विशेष रूपमा फरक भयो अनि यो फरक हुनुको कारण चाहिँ यसको फर्म पनि हो होइन अनि यो चाहिँ विसङ्गत फर्ममा भयो पहिला चाहिँ मैले रियलिस्टिक प्लेहरू गरिरहेको हुन्थेँ त्यसमा चाहिँ कथा भन्ने चलन हुन्थ्यो प्रायः चाहिँ स्टोरी टेलिङ हुन्छ अब यसमा चाहिँ स्टोरी टेलिङ छैन अनि यो चाहिँ यथास्थितिवादी भएन र काम गर्दाखेरिको जुन टिम जुन छ नि टिम पनि प्रायः मभन्दा सिनियरहरू हुनुहुन्छ होइन अनि त्यसपछि डिरेक्टर चाहिँ फेरि म सँगैको साथीहरू भयो हामी सँगै सुरु गरेको अनि रिहर्सल गर्ने प्रोसेसहरू चाहिँ अरू रिहर्सल गर्नेभन्दा यो रिहर्सल गर्ने प्रोसेस एकदमै फरक भयो हामी कहिलेकाहीँ घरमा बसेर कामहरू गरिरहेको हुन्थ्यौँ अनि सो हो पुरै नाटक गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म नाटक गरिरहेको छु कि छैन भन्ने दुविधामा हुन्थेँ पहिला चाहिँ हुँदैन थियो ल राम्रो अहिले एकदम एकदम बौद्धिक तरिकाले उत्तर उहाँले एकदम दुई भएर उत्तर दिनु पर्छ है सन्देश भाउ साह्रै हँसिनु किन हो बाबु यस्तो म हँसिनु नै छु श्रीमती माइत म त बच्चै छु अहिले बिहा गर्ने भएको छ ए बिहै भयो होइन माइत त्यही भएर हँसिनु होइन ल आकाङ्क्षा नानी भेट भयो अन्त अब गर्दा गर्दै अब त्यहाँ धेरै गर्नु नि भएन सुदाम बाउँसँग छोटो भयो नि एकदम सठिक कुरो चाहिँ उत्तर अन्त मिठो रमाइलो चाहिँ कुरो र सान्दर्भिक कुरोहरू भयो अन्त अनुभव त्यही हो अब आकाङ्क्षा नि अब यसपछि नाटक गर्ने कि अब फिल्म फिल्म होइन नाटकै गर्ने अब अर्को नाटक गर्ने अर्को नाटकमा एउटा रोल मेरो केटोलाई दिनु पर्यो है को केटो छोरो छोरो छ त राम्रो छ नि केटो त ल नानीको भयो होइन मेरो छैन भयो ट्याक्क होइन हामी पनि लाइनमा छौँ ए लाइनमै हो यति भयो सन्देश भाउ एकदम रमाइलो जे चाहिँ रमाइलो लाग्यो नि भाउ चाहिँ ट्याक्क लगाएर अन्त तपाईँ नाटक हेर्न आउनु है त म नाटक हेर्न आउँछु अन्त मिलाएर आउँछु सबै घरभरिका हामीलाई स्पेसल केही हुन्छ कि टिका से काट्छ स्पेसल स्पेसल भइहाल्छ नि ए अगाडि नै बसेर नाटक यहीँ हो गर्ने ए ल नाटक गर्ने ठाउँमै हामी बसियो त फेरि गाह्रो पर्ने हो कि ए सेट भने यही हो त्यसो भए सेट सेट भने सुने भाउ अन्त आउनु त म पहिला नि आएँ देउराले रुन्छ बेला आएर यहीँ बसेर गफ गरेर त्यहाँ त्यति बेला अर्कै थियो फेरि अहिले अर्कै छ फेरि चेन्ज भइरहन्छ ल एकदम अरू केही विशेष भन्नुपर्ने थियो कि यो लाइनको बारे डाटे सब होइन त्यही हो 16 वर्षको माथिको लागि हो त्यो लुनिभा दिदीले अघि भन्नु सक्नुभयो अनि त्यो चाहिँ किनभने कुनै ल्याङ्ग्वेजको कारणले भाषाको कारणले र कुनै अरू बच्चाहरूले नबुझ्ने कन्टेन्ट भएको कारणले हो अरू त्यस्तो केही पनि भल्ग्यारिटी
त्यस्तो केही पनि छैन तर नबुझ्ने कुरा किन देखाइरहने होइन सो त्यही भएर सो अरू त हेर्न आउनु प्रतिक्रिया दिनु ठिक छ ल म लाग्छु अनि त तपाईँहरू नाटकको त्यहाँ तयारी सयारी गर्न बोला डाटा सिरन पऱ्यो डिस्टर्ब गरे भाउ गरिन ए गरिन ल ठिक छ त्यसो भए सबलाई शुभकामना नाटक राम्रो होस् सब रङ्ग क्षेत्र राम्रो होस् ल म यताबाट